पोखरीको चारैतर्फको गाह्रो प्रताप मल्लकालीन शैलीमा प्राप्त भएको छ त्यसको पुरातात्विक खण्डमाखेरि र त्यो गाह्रो अनुसार नै निर्माण गर्नुपर्छ भन्ने कुरा एउटा हामीले प्रतिवेदनलाई जोड दिएका छौँ। अर्को बाह्य गाह्रो पनि प्रताप मल्लकालीन नै हामीले भेटेका छौँ, त्यो चाहिँ नै अहिले रहेको सेतो हात्तीको छेउमा रहेको गाह्रोको प्रष्ट फोटो चाहिँ त्यहाँ देखाइएको छ, त्यो आधारमा हामीले इस्टाब्लिस गर्नु थप एक्सकभेसन गर्नुपर्छ भनेका छौँ हामीले। र त्यसको साथसाथै पोखरीभित्रको मन्दिरको पनि जीर्णोद्धार गर्ने सम्बन्धमा पुनर्निर्माण गर्ने सन्दर्भमा पोखरीको बिचमा रहेको मन्दिर ग्रन्थकोटो शैलीको थियो भन्ने कुरा ऐतिहासिक स्रोत चित्रबाट हामीले चाहिँ कुर्सियाका राजकुमार वाल्दमा आउँदाखेरि उनको साथमा आएको कलाकारले बनाएको चित्र हामीले अगाडि नै राखेका छौँ। त्यो चित्रलाई मात्र आधारमा मानेर हामीले थप अध्ययन गऱ्यौँ। त्यो अध्ययनहरू गर्दाखेरि पोखरीको योजना हाल त्यहाँ रहेको ढुङ्गाको ठेला भनिन्छ, जसलाई चारैपट्टिको जुन ग्रन्थकोटो शैलीको ठेला हो अथवा त्यो राखिएको हो, त्यो ठेला ढुङ्गाको त्यो चारैपट्टि हामीले प्राप्त गऱ्यौँ। र त्यति मात्र प्राप्त नगरेर प्रथम मल्लकालीन त मल्लकालीन ब्रिकहरू पनि त्यहाँ हामीले यहाँ दिएको पनि छौँ, ब्रिकहरू पनि हामीले प्राप्त गऱ्यौँ। पुरातात्विक प्रमाण र एक्जिस्टिङ प्लान र त्यसमा चाहिँ यो जुन हामीले भेटेको चित्र हो, जुन यो चित्र त्यो चित्रका आधारमा हामीले के निष्कर्षमा पुग्यौँ हामीले अध्ययन त्यो भने यो चाहिँ नि ग्रन्थकोटो शैलीमा यसलाई पुनर्निर्माण गर्न सकिन्छ भन्ने र त्यो त्यही अनुसार निर्माण गर्नुपर्छ। हाम्रो पागम भ्यान्डेट पनि त्यही थियो, त्यही अनुसार निर्माण गर्नुपर्छ भन्ने कुरा हामीले प्रस्तुत गरेका छौँ। पुनर्निर्माण प्राधिकरण पुरातत्व विभागका प्रमुखहरूसँग अल्पप्रतिनिधि उहाँहरूसँग बसेर जसरी यो कमिटी बनायो, जसको कारणले हामी कमिटी बनायौँ, जो जो बसेर कमिटी बनायौँ उहाँहरूसँग बसेर यसलाई हामी छलफल गर्छौँ। अब कारण कसरी गर्ने कतिपय कुरा अब अघि उहाँ सरले कृष्ण सरले भने जस्तै फेरि अनुसन्धान अध्ययन गर्न बाँकी भन्यो भने त्यो अपुरो हो। अब काम गर्नेहरूलाई चाहिँ त्यसरी अपुरो रूपमा प्रतिबन्ध दिन काम गर्न गाह्रो हुन्छ। त्यो विवाद कहिले सुल्टिने भन्दा त कहिले पनि नसुल्टिने। अब यहाँ सुल्ताउने कसरी हामीले सोध्ने भनेको दुइटै मात्र आधिकारिक निकाय, व्यक्तिगत रूपमा जो योग्य दक्ष भए पनि निकाय भनेको आधिकारिक व्यक्ति, हामीले चिन्ने भनेको व्यक्तिलाई भन्दा पनि पुरुषलाई चिन्ने, अहिले पुनर्निर्माण प्राधिकरणलाई चिन्छौँ, पुरातत्व विभागलाई चिन्छौँ। उहाँहरूले भन्ने ठिक व्यक्ति आफ्नो ठाउँमा होला, संस्थागत रूपमा मान्ने भनेको त्यो संस्थालाई नै मान्नुपर्ने स्थिति रहन्छ। तै पनि अब हामी यसमा पनि उहाँहरूसँग फेरि हामी प्रतिवेदनको बारेमा छलफल गर्छौँ, छलफल गरिसकेर एउटा निष्कर्षमा पुग्छौँ।